यथार्थमा यदि सिद्ध प्रणाली छैन कसैको भनेदेखि भजन जीवन चौपट, वैदी मार्ग भनेको वैकुण्ठ जाने मार्ग, राग मार्ग भनेको गोलक वृन्दावन धाम जाने मार्ग। तर राग भजन गर्नको लागि यदि कसैसँग सिद्ध प्रणाली छैन भनेदेखि उसलाई अधिकार नै प्राप्त हुँदैन, गोलक धाम जानै सक्दैन यदि सिद्ध प्रणाली छैन भने। अब हेर्नु, सिद्ध प्रणालीलाई जो व्यक्तिहरू यो ढोङ हो, यो कपाल कल्पित हो भनेर भन्नुहुन्छ, उहाँहरूले आफ्नो खुट्टामा कति ठुलो बन्चरो हानिरहनु भएको छ। यदि सिद्ध प्रणाली गलत हो, कपाल कल्पित हो भनेदेखि यहाँ वृन्दादेवीले जयकृष्ण बाबालाई हरिदास ती भक्तको सिद्ध प्रणाली प्रदान गर्नुहुन्थ्यो। सिद्धान्त सरस्वती महाराजको सिद्ध प्रणाली पाइएको छैन, त्यसकारणले गर्दा अलिकति त्यहाँ संदिग्ध रहेको पाइएको छ। गौडीय मार्गमा सिद्ध प्रणाली अनिवार्य प्रदान गरिन्छ। ल ठिक छ, म सिद्धान्त सरस्वतीको लाइनमा दीक्षित छु, तर अब म सिद्ध प्रणाली लिन्छु नि त। अब यहाँ पनि समस्या आयो, उहाँ कुन चाहिँ परिवारबाट दीक्षित हो? तिलक हेर्दा नरोत्तम परिवारबाट दीक्षित हुनुहुन्छ जस्तो छ। अब मन्त्र लिनुभएको छ भनिन्छ गौर किशोरदास बाबाजी महाराज अद्वैत परिवारसँग। अब यहाँ परिवारमा संदिग्ध भयो, कुन चाहिँ परिवार? अब भक्तिविनोद ठाकुर महाराज त नित्यानन्द परिवार हुनुहुन्थ्यो, उहाँले त स्पष्ट छ भक्तिविनोद ठाकुर महाराज त नित्यानन्द परिवार, जानबामाबाट सुरु भएको नित्यानन्द परिवार। भक्तिविनोद ठाकुर महाराजको परिवारमा केही संदिग्ध छैन, त्यो सिद्ध परम्परा नै हो आजसम्म पनि। तर यतापट्टि सिद्धान्त सरस्वतीको लाइन छ, सिद्धान्त सरस्वतीको लाइनमा बडा संदिग्ध भयो। हामीहरू सिद्धान्त सरस्वतीको विरोधी भयो रे। हामी कसरी सिद्धान्त सरस्वतीको विरोधी? कोही सन्त महापुरुषको विरोधी हुन्छ? हुँदैन। त्यो त उहाँहरूले बुझ्न सक्नु भएन। हामीहरूले यति उहाँहरूलाई सजग गराइदिएको हो कि सिद्धान्त सरस्वतीको बारेमा यस्तो यस्तो सुन्न आउँदछ हो, महापुरुष हुनुहुन्छ, उहाँले सारा जगतभरि चाहिँ नाम प्रचार गर्नुभयो, यत्र 64 मठ खोल्नुभयो, धेरै योगदान दिइबक्स्या छ। महाप्रभुको पृथ्वी ते जता नगरादि ग्राम सबैतिर हरिनाम प्रचार हुनेछ भन्ने त उहाँले सार्थक गर्नुभयो। तर उहाँको दीक्षाको बारेमा अलिकति सन्देह छ, बुझ्नु होला है, बुझ्नु होला भनेर मात्र भन्यो। यी प्रमाणहरू छ, तिलक बदलिएको छ। अब उहाँको गुरु बाबाजी हुनुहुन्छ, बाबाजी हुनुभएको उहाँले बाबाजी भेष लाउनु पर्ने, उहाँले बाबाजी भेष लाउनु भएन, सन्यास भेष धारण गर्नुभयो। सिद्ध प्रणाली छैन, सिद्ध प्रणाली भएन भने गौडिया नै हुन पाइएन। उहाँको पनि सिद्ध प्रणाली छैन, सिद्धान्त सरस्वतीको पनि सिद्ध प्रणाली छैन, जति खोजे पनि पाइँदैन। ल ठिक छ, उहाँले आफ्ना शिष्यहरूलाई सिद्ध प्रभुपादजी हैन, उहाँले आफ्ना जो शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई सिद्ध प्रणाली नदिनु भए पनि उहाँको त सिद्ध प्रणाली होला नि, छैन, उहाँको सिद्ध प्रणाली पनि छैन। गौडीय उपासना मार्गमा दीक्षा लिनको लागि अत्यन्त सावधानी अपनाउनुपर्छ। यो हडबडी गर्ने कुरा, ख्यालठट्टा गर्ने कुरा होइन। अन्य मार्गको बारेमा मलाई त्यति थाहा छैन, तर गौडीय वैष्णव उपासना मार्गमा एकदमै सावधानी अपनाउनु पर्दछ। थोरै मात्र हाम्रो गल्ती, हाम्रो केटकेटीपनले हाम्रो उपासना पनि चौपट हुन सक्दछ र हाम्रो भक्ति जीवन पनि नाश हुन सक्दछ, थोरै मात्र पनि केटकेटीपनले। मैले एकदम यथार्थ कुरा यहाँहरूलाई बताउँदैछु। किन भन्दाखेरि यो जुन गौडीय उपासनाबाट जुन कुरा प्राप्त गरिन्छ त्यो कुरा यो 3 लोकमा कहीँ पनि प्राप्त गर्न सकिन्न। यति मूल्यवान, यति अनिर्वचनीय, हेर्नुहोस् त, जुन 3 लोकमा कहीँ पनि प्राप्त गर्न सकिन्न त्यो गौडीय भजन पद्धति अथवा गौडीय उपासनाबाट पाइन्छ। किनभने चैतन्य महाप्रभुले यस्तो कुरा ल्याएर यो धरतीवासीलाई दिनुभएको छ जुन कुरा आजसम्म कुनै अवतारमा, कुनै आचार्यले, भगवानका यत्र अवतारहरू भए कुनै अवतारहरूले पनि यो कुरो प्रदान गर्नु भएन रे। त्यही भएर त अनर्पित चरिम चिरत करुणै अवतीर्ण कलो, करुणाले एकदमै आकुल व्याकुल हुनु भएर चैतन्य महाप्रभुले यो कुरा ल्याएर जगतवासीलाई प्रदान गर्नुभयो। त्यसकारणले गर्दा गौडीय उपासना मार्गबाट जुन कुरा प्राप्त गरिन्छ त्यो अन्यत्र कहीँ पनि प्राप्त गर्न सकिन्न। यो त धेरै धेरै महापुरुषहरूले, धेरै धेरै सन्तले बताउनु भएको छ। त यस्तो मूल्यवान कुरो प्राप्त हुन्छ गौडीयबाट भनेदेखि अब यहाँ कति सावधानी अपनाउनु पर्ला। यदि कुनै कुरा मूल्यवान छ, एकदम मूल्यवान वस्तु छ भनेदेखि त्यो वस्तु कति सम्हालेर राख्नु पर्ला र त्यो वस्तु प्राप्त गर्नको लागि कति सावधानी अपनाउनु पर्ला हो, त्यही कुरा यहाँ लागू गर्न सकिन्छ। गौडीय वैष्णव उपासनामा दीक्षा लिनको लागि विशेष गरी यो 2टा कुरा एकदम राम्रोसँग अध्ययन गर्नुपर्दछ। किनभने गौडीय वैष्णव भनेको एकदम विशाल वैष्णव मार्ग हो। चैतन्य महाप्रभुले यो गौडीय कृपालाई आफूले जुन जगतमा झारी बक्सेको राधा दास्य मञ्जरी भावलाई सम्पूर्ण मानव जाति विशेष कलिहत जीवहरू समक्ष पुर्याउनको लागि भनेर आफ्ना अनेकौं भक्त पार्षदहरूलाई शक्ति सञ्चार गर्नुभएको छ र ती सम्पूर्ण भक्त पार्षदहरूबाट एक एक शाखा उपशाखा
यस प्रकार सारा विश्वभरि फैलिएको छ। त्यसकारणले गर्दा यो गौडीय उपासना मार्ग भनेको एकदमै विशाल उपासना हो। एकदम धेरै वैष्णव भक्तहरू संलग्न हुनुभएको मार्ग हो गौडीय मार्ग। तर सावधानी अपनाउनु पर्छ। हेर्नुहोस्, अब विशेष गरी दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा कुरा सिद्ध प्रणाली र अर्को कुरा अखण्डित परम्परा, मन्त्र परम्परा। यो दुईटा कुरामा राम्रोसँग अध्ययन नगरिकन, नबुझिकन यदि कसैले हतारमा केटकेटी पाराले कहीँ गएर दीक्षा लिइहाल्नुभयो भनेदेखि समस्यामा पर्नुभयो। हुनसक्छ भौतिक जीवन भक्ति जीवनमै गोलमाल आउन सक्छ। दुईटा कुरा के? एक सिद्ध प्रणाली र अर्को अखण्डित गुरु परम्परा, मन्त्र परम्परा। यो दुईटा हुनुपर्दछ। म आजभन्दा लगभग 6 महिना अगाडि गोविन्द कुण्डमा थिएँ, गोपाल बाबाको आश्रममा केही शिक्षा लिइरहेको थिएँ। परम पूज्य गोपाल बाबा मलाई त्यहाँ केही भजन शिक्षा दिएर बस्नुभएको थियो। त्यही बेलामा एक भक्त आउनुभयो, रुँदै रुँदै एकदम विलाप गर्दै, बर्बाद भयो, मेरो बर्बाद भयो, मेरा बर्बाद हो गया, मेरा बर्बाद हो गया। गोपाल बाबाले सोधिबक्स्यो, के भयो तिमीलाई, के भयो? ती भक्तले भन्नुभयो, मेरा तो सब कुछ लूट गया बाबा, मेरा सब कुछ लूट गया। क्या हो गया? बताइए मुझे, बताइए। ती भक्तले भन्नुभयो, 25 साल के बाद मुझे पता चला कि मैं जिस परंपरा में भजन करता हूँ, ये परंपरा तो खंडित है, ये परंपरा ही नहीं है, गुरु नहीं है। अनि त्यसपछि बाबाले दिखाओ आप तुम्हारा प्रणाली दे दो भनेर उहाँको प्रणाली हेर्नु, गुरु प्रणाली हेर्नुभयो। त गुरु प्रणाली हेर्दाखेरि बिचमा 1-2 जना गुरु गायब हुनुहुँदो रहेछ। अब उहाँको बारेमा केही जानकारी नै छैन। हो, परम्परा खण्डित भयो। परम्परा खण्डित भनेको के हो भन्दाखेरि चैतन्य महाप्रभुबाट अहिले वर्तमान गुरुसम्म अखण्डित दीक्षा परम्परा हुनुपर्छ। शिक्षा परम्परा होइन, दीक्षा परम्परा, मन्त्र परम्परा हुनुपर्छ। अखण्डित, बिचमा कहीँ खण्डित भएको हुनुहुन्न, तर काटिएको हुनुहुन्न। त्यो काटिएको हुने बित्तिकै हामीले 25 वर्षसम्म त के 50 वर्षसम्म गरेको भक्ति भजन पनि गोलमाल हुन सक्छ। हेर्नु, शास्त्र बडा कठोर छ के, भगवत राज्य पनि कठोर छ यदि हामी विधि पुर्याएर जाँदैनौँ भनेदेखि। अविधिपूर्वकम होइन, यदि हामीले अविधि लगाउँदछौँ, हामीले विधि पुर्याउँदैनौँ भनेदेखि यहाँ गोलमाल हुन सक्दछ। हेर्नु, 25 वर्षसम्म भजन गरेर अब फेरि उहाँले अर्को दीक्षा लिनु पर्यो। एकदम रुवाबास भयो, मेरा तो लूट गया, मेरा बर्बाद हो गया, मेरा बर्बाद हो गया। 25 साल के बाद फिर अब अर्को शाखामा दीक्षा लिनु पर्यो। गोपाल बाबाले उहाँलाई दीक्षा दिनुभयो। त म त्यही थिएँ। अब चिंता मत करो, छोड़ दो, हो गया, अभी क्या करेंगे, भगवान का यही इच्छा है, अब दीक्षा ले लो, फिर अब क्या करेंगे, अभी परंपरा नहीं है, जिसमें परंपरा नहीं है, जिसमें गुरु परंपरा खंडित है, वहाँ दीक्षा लेके अब वहाँ रह के तो तुमको कुछ मिलने वाला है नहीं, अब फिर दीक्षा लेना पड़ेगा। तो परंपरा में भने फेरि परंपरामा दीक्षा दिनुभयो। पहिला अद्वैत परंपरामा हुनुहुँदो रहेछ, अनि अब अद्वैत परंपराको कुनै एक उपशाखाबाट दीक्षा लिनु भएको रहेछ। अब त्यो उपशाखाको गुरु परंपरा बिचमा टुटेको रहेछ। उहाँलाई थाहा नै भएन चाहिँ बिचरा अब हतारमा गएर दीक्षा लिनुभयो। हतारमा गएर सबै कुरा भयो, पछि दीक्षा परंपरा त गुरु परंपरा खण्डित छ, त फेरि दीक्षा लिनु पर्यो। समस्या भयो। 25 वर्षसम्मको भक्ति भजन त नाश भयो नि त, हैन? हुन त भगवानको भक्ति भजन नाश हुँदैन, तर भन्न खोजेको पाल परेको घैँटो जस्तो भयो, पानी माथिबाट हाले बगे, हैन? त यदि कसैको गौडिया मार्गमा सही तरिकाले सही गुरु परंपरा, सही मन्त्र परंपरा, सही सिद्ध प्रणालीमा दीक्षा हुन्छ भनेदेखि बडा भाग्यमानी, चैतन्य महाप्रभुको जुन कृपा छ त्यो सजिलैले उसमा आउँदछ, सजिलैले त्यो धारा उसमा आउँदछ। नत्र भनेदेखि महाप्रभुको जुन कृपाको धारा उसमा आउन सक्दैन। त्यसकारणले गौडिया मार्गमा दीक्षा लिनको लागि यति सावधानी अपनाउनु पर्छ, किन अन्य मार्ग जस्तो होइन। गौडिया मार्ग एकदमै विशिष्ट मार्ग हो, यो विशिष्ट, यसमा त्यही भएर सावधानी अपनाउनु पर्ने। अब जो व्यक्तिहरू यो सिद्ध प्रणालीको खिलाफमा हुनुहुन्छ, यो सिद्ध प्रणाली किन चाहियो, सिद्ध प्रणालीले के गर्छ, यो सबै मनकल्पित हो, यो सब कसैले बनाएको भन्ने किसिमको सिद्ध प्रणाली लान्छना लगाउँछन्। अब ती व्यक्तिहरूको लागि बुझ्नु आवश्यक छ कि वास्तवमा सिद्ध प्रणाली भनेको के हो। जुन गौडियामा प्रदान गर्ने सिद्ध प्रणाली कुनै कपोलकल्पित, कुनै मनोकल्पित त्यस्तो कुनै प्रणाली होइन। र यसको प्रामाणिकता म यहाँहरूलाई बुझाउन जाँदैछु। यो ब्रज के सन्त नामक एक ग्रन्थ छ, जुन
जुन ग्रन्थ रचना गर्नुभएको छ ब्रजविभूति श्यामदासजीले यो रचना गर्नुभएको छ। बडा प्रामाणिक छ, सुन्दर ग्रन्थ छ, सबैले पढ्नुहोला। ब्रजविभूति भनेर भूषित हुनुभएको छ श्यामदासजी। उहाँले गौडिया बङ्गाली शास्त्रहरूलाई हिन्दीकरण गर्नुभएको छ र सुन्दर भाषामा उहाँले हिन्दीकरण गर्नुभएको छ। प्रयास धेरै नै सराहनीय योग्य छ। यहाँहरूले पढ्न सक्नुहुन्छ ब्रज के सन्त। यसमा उहाँले यो सम्पूर्ण कुरा सिद्ध प्रणाली सम्बन्धी यहाँ धेरै कथाहरू बताउनु भएको छ अथवा जानकारीहरू गराउनु भएको छ। अब जो भक्तहरू गौडियामा प्रदान गर्ने जुन सिद्ध प्रणाली छ, यो सिद्ध प्रणालीको खिलाफमा हुनुहुन्छ, अब उहाँहरूले सुन्नु होला। यथार्थमा यदि सिद्ध प्रणाली छैन कसैको भनेदेखि भजन जीवन चौपट। किन भन्दाखेरि राग भजन र वैदी भजन गरेर दुईटा भजन मार्ग छ। वैदी मार्ग भनेको वैकुण्ठ जाने मार्ग, राग मार्ग भनेको गोलक वृन्दावन धाम जाने मार्ग, ब्रज भक्तिको मार्ग हो। तर राग भजन गर्नको लागि यदि कसैसँग सिद्ध प्रणाली छैन भनेदेखि उसलाई अधिकार नै प्राप्त हुँदैन। म यहाँहरूलाई प्रमाण दिन सक्छु, अधिकार नै प्राप्त हुँदैन। गोलोक धाम जानै सक्दैन यदि सिद्ध प्रणाली छैन भने। गोलोक वृन्दावन उसको सम्भव नै छैन। वैदी भक्तिबाट प्राप्त गर्ने वैकुण्ठ हो अनि राग भक्तिबाट प्राप्त गर्ने गोलोक वृन्दावन हो। जसले राग भजन गरेको छैन ऊ गोलोक वृन्दावन जान सक्दैन र राग भजनको लागि अनिवार्य सिद्ध प्रणाली है। अब यहाँ वर्णन गरिएको छ सिद्ध मधुसूदन दास बाबाजी महाराजको यहाँ प्रसङ्गमा ब्रजविभूति श्यामदासजी लेख्नुहुन्छ। हिन्दीमा रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। म नेपालीमा पनि बताउने कोसिस गर्छु। विशेष गरी जो महानुभाव सिद्ध प्रणालीको खिलाफमा हुनुहुन्छ, गौडियामै भएर हरे कृष्ण महामन्त्र नि जप गरेर पनि धेरैलाई यो सिद्ध प्रणालीको बारेमा थाहा छैन। के हो यो सिद्ध प्रणाली है भनेर भन्ने परिपाटी छ, तर वास्तवमा यो एकदमै खतरनाक परिपाटी हो। सुन्नुहोस् है ध्यान दिएर। हेर्नुहोस्, सिद्ध बाबा श्री मधुसूदन दास बाबाजी को प्रसंगमा ब्राह्मण कुल में उत्पन्न ये बालकपन से श्री कृष्ण लीला अनुरागी एवं परम वैराग्यवान थे। इच्छा न होने पर भी माता पिता ने बाल्य अवस्था में इनका विवाह कर दिया, किंतु विवाह की रात्रि को ही ये घर से भागकर निकले और वृंदावन में आए। लोगों के प्रश्न करने के भय से जंगल में भ्रमण करते करते कभी कभी निराहार भी रहना पड़ा। दिन का बहुत समय श्री यमुना जी के किनारे काटते। एक दिन मन में विचार आया किसी वैष्णव महात्मा से दीक्षा मिल जाए। जमुना किनारे केसी घाट पर इसी चिंता में बैठ गए। एक महात्मा स्नान करके लौटते समय इनको देख कर बोले, बेटा तुम यमुना स्नान कर आओ, मैं तुम्हें दीक्षा मंत्र दूंगा। ये स्नान करके आए तो दशाक्षर मंत्र में इनको दीक्षित किया। मंत्र पाते ही ये आविष्ट हो गए और बेसुध पड़ गए। इस बीच में वो महात्मा अंतर्हित हो गए। जब इन्हें सुध आ गई तो महात्मा को बहुत ढूंढा, कुछ पता न पाया, न जान सके वे कौन थे। फिर मंत्र जाप करते विचरते हुए मानसी गंगा गोवर्धन पहुँचे और सिद्ध कृष्णदास बाबा जी से मिले और उनके श्री चरणों में शरण ग्रहण करते हुए विनयतापूर्वक प्रार्थना की, मैं मूर्ख बालक हूँ, कुछ भी नहीं जानता हूँ, कृपा करके मुझे भजन पद्धति का उपदेश करिए। सिद्ध बाबा ने इनके तेज एवं इनके भाव को देख स्नेहपूर्वक इनसे परिचय पूछा। इन्होंने गृह त्याग से लेकर दीक्षा पर्यंत सारा वृत्तांत सुना दिया। तब सिद्ध बाबा बोले, हमारी रागानुगा भजन पद्धति संबंधानुगत है, गुरु परिवार से ही संबंध निर्णय होता है। तुम्हारे गुरुदेव का नाम परिवार इत्यादि कुछ भी पता नहीं है, इसलिए तुम्हारा रागानुग भजन में अधिकार नहीं है। तुमने मंत्रार्थ के सहित संप्रदाय अनुसार मंत्र प्राप्त तो किया है, इसलिए दूसरा बार तुम्हें दीक्षा लेने की आवश्यकता नहीं है। इस कारण मैं तुम्हें भजन का उपदेश नहीं करूँगा। उस समय में संप्रदाय में परस्पर तीव्र शासन था, कोई भी लेस मात्र व्यतिक्रम नहीं कर सकता था। अतः ये हताश हो दारुण क्रंदन करने लगे। क्रंदन सुन दया करके सिद्ध बाबा बोले, तुम काम्यवन सिद्ध बाबा जय कृष्णदास के पास जाओ, वो सर्ववेत्ता है, तुम्हारे गुरुदेव का परिचय और संबंध निर्णय कर देंगे। ये काम्यवन पहुँचे, उनसे सारा वृत्तांत कह सुनाया। आगे के लिए उपधर्मों की सृष्टि न हो सके इसे दृष्टिगत रखते हुए वो बोले, इस विषय में मैं कुछ भी अनुमान नहीं कर पा रहा हूँ और फिर तुम्हारे लिए दीक्षा उल्लंघन करना भी उचित नहीं है। इस अवस्था में तुम्हारा रागानुगा भजन में अधिकार नहीं है। तुम एकांतवास करो और हरिनाम करो।
श्रीमन महाप्रभु एवं श्री राधा रानी जो करेंगे वही होगा, अथवा चिंतामणि स्वरूप श्री गुरुदेव से इच्छा मात्र से ही जैसे मंत्र प्राप्त हुआ ऐसे ही तुम्हारी शेष वांछा भी पूर्ण करेंगे। ये कहकर उनको विदा दिया। आप बड़े खिन्न हो रोते रोते राधा कुंड में आ गए और निश्चय किया कि यदि रागानुगा भजन में मेरा अधिकार नहीं है तो इस शरीर को रखने का प्रयोजन क्या है। देखिए रागानुगा भजन कितना महत्वपूर्ण है, क्योंकि रागानुगा भजन बिना, रागानुगा भक्ति के बिना किसी को भी गोलोक वृंदावन प्राप्ति नहीं होता। देखिए यहाँ पे और सुनिए, यदि रागानुगा भजन में मेरा अधिकार नहीं है तो इस शरीर का रखने का क्या प्रयोजन। आज रात्रि में ही इस कुंड में प्रवेश कर देह त्याग करूंगा। ये सोचकर रात्रि में गले में एक गिरिराज शिला बांध कर कुंड में कूद पड़े और गहराई में जा पहुंचे। वहां किसी ने हठात वो शिला गले से खोल दिया और एक तालपत्र हाथ में दे जल से बाहर निकाल फेंक दिया। प्रातः जब होश आया तो बहुत दुखी हुए कि मौत भी न आई, परंतु तालपत्र को पाकर कुछ हर्ष भी हुआ। पत्र को लेकर श्री गोवर्धन में सिद्ध बाबा कृष्णदास जी के पास जाकर जब सब वृत्तांत कह सुनाया, बाबा ने पत्र के विषय में कुछ न कर उन्हें पुनः काम्य वन में बाबा श्री जय कृष्णदास बाबा के पास भेज दिया। श्री जय कृष्णदास बाबा जी तालपत्र देखकर बोले, देखो श्री प्रिया जी की तुम पर असीम कृपा, किंतु जो कुछ तुमने पाया है उसे अव्यक्त ही रखना, बहिर्जगत में इसका कुछ भी प्रकाश न करना। अब तुम पुनः श्री राधा कुंड जाकर श्री प्रिया जी को रात दिन पुकारो, वो अवश्य तुम पर कृपा कर तुम्हारा मनोरथ पूर्ण करेंगे। उन्होंने ऐसा किया। सिद्ध बाबा की कृपा से उसी रात्रि में श्री प्रिया जी ने साक्षात दर्शन देकर इन्हें उपदेश किया, तुम सूर्य कुंड पर जाकर रहो और भजन करो, उसी स्थान पर तुम्हें नित्य सेवा प्राप्त होगी। जो मंत्र तुम्हें प्राप्त हुआ है वो मैंने ही तुम्हें प्रदान किया है, और सदैव गोपन रखना और किसी को मंत्र से दीक्षित मत करना। इसी कारण उन्होंने वेश तो बहुत को दिया और भजन पद्धति बताई, किंतु मंत्र दीक्षा किसी को नहीं दिया। अब देखिए, अब यो जुन कथा छ, यो कथामा हामीले राम्रोसँग बुझ्न सक्दछौँ सिद्ध मधुसूदन दास बाबाजी महाराजको कथा। मधुसूदन बाबाजी महाराज उहाँ चाहिँ आफ्नो घर छोड्नुभयो, विवाह पनि गर्नुभएको थियो, तर विवाहको रात्रिमै आफ्नो पत्नीलाई छोडेर उहाँ चाहिँ वृन्दावन आउनुभयो। अनि वृन्दावन आएर भ्रमण गर्नुभयो, यता जाने उता जाने, दीक्षा गुरुको खोजीमा हुनुहुन्थ्यो। मलाई कसले दीक्षा दिनु होला, को महात्माले मलाई दीक्षा दिनु होला। त यमुनाको तीरमा बसेर दीक्षा गुरुको प्रतीक्षा गरेर बसिरहनु भएको थियो। त्यतिकैमा एक सन्त यमुना स्नान गरेर आउनुभयो र सन्तले पछि राधारानीले बताउनुहुन्छ कि म नै आएको हुँ भनेर। हेर्नुहोस् है, वो दीक्षा मैंने ही दिया था। हेर्नुहोस् भक्तमाथि कस्तो कृपा हुन्छ। हृदय स्वच्छ हुनु पर्यो। राधारानीको चरण प्राप्ति यदि हाम्रो हृदयमा यो छ भनेदेखि जसरी पनि भक्तलाई कृपा गर्नुहुन्छ। यदि हृदयमा कुटिलता छ, भक्तिको आश्रय लिएर यो गर्ने त्यो गर्ने, भोग गर्ने, यो गर्ने, दुनियादारी गर्ने, त यस्तो हृदयलाई भगवानले कृपा गर्नुहुन्न। किनभने अन्तर्यामी त भगवान हुनुहुन्छ नि, हैन? त्यसमा हृदय स्वच्छ राख्नु हामीलाई आवश्यक छ। यमुनाको तीरमा बसेर दीक्षा गुरुको प्रतीक्षा गरेर बसिरहनु भएको थियो। त त्यसपछि आएर एक सन्त यमुना स्नान गरेर आउनुभयो र त्यसपछि भन्नुभयो, बाबु म तिमीलाई दीक्षा दिन्छु, ल तिमी यमुना स्नान गरेर आऊ भनेर भन्नुभयो। उहाँ यमुना स्नान गरेर आउनुभयो र कानमा दशाक्षरीय मन्त्र प्रदान गर्नुभयो। मन्त्र प्रदान गरेर त्यसपछि उहाँ हिँड्नुभयो, गुरु हिँड्नुभयो, अन्तर्धान हुनुभयो। अनि त्यसपछि त्यो मन्त्र पाउने बित्तिकै उहाँ भावाविष्ट हुनुभयो मन्त्रको प्रभावले। अनि त्यसपछि उहाँ त्यो मन्त्र जप्दै जप्दै कहाँ जानुभएछ भन्दाखेरि उहाँ गोवर्धनमा पुग्नुभएछ सिद्ध कृष्णदास बाबाजी महाराजको चरणमा गएर दण्डवत प्रणाम गर्नुभयो र त्यसपछि सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। अब मलाई भजन सिकाउनुहोस्, हैन? अब पद्धति, भजन पद्धति उपदेश कीजिए। सिद्ध बाबाले अब तिमीले मन्त्र त पायौ, तर तिम्रो परिवारको निश्चित भएन, तिम्रो सिद्ध प्रणाली छैन। किन भन्दा रागानुगी भजन, गौडिया रागानुगी भजनमा अगाडि बढ्नको लागि सिद्ध प्रणाली चाहिन्छ। सिद्ध प्रणाली भनेको के हो भन्दाखेरि, सिद्ध प्रणाली भनेको आफ्नो गुरु परम्परा, चैतन्य महाप्रभुसम्मको अखण्डित दीक्षा परम्परा र ती सम्पूर्ण गुरुको सिद्ध मञ्जरी स्वरूपको विवरण, आफ्नो सहित उहाँहरूको मञ्जरी स्वरूपको विवरण,
यसलाई सिद्ध प्रणाली भनिन्छ। गुरुले दीक्षाको समयमा मञ्जरी स्वरूप प्रदान गर्नुहुन्छ, एकादश भाव प्रदान गर्नुहुन्छ, यही हो सिद्ध प्रणाली। र यो सिद्ध प्रणाली आफ्नो मात्र भएर पुग्दैन, आफ्नो गुरुको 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 गरेर चैतन्य महाप्रभुसँगसम्म जोडिएको हुनुपर्छ। सम्पूर्ण गौडिया वैष्णवले यो सिद्ध प्रणाली पाउनुहुन्छ। गुरुले कागजमा लेखेर दिनुहुन्छ, चैतन्य महाप्रभुसम्मको जुन अखण्डित सिद्ध परम्परा। गुरु अनि त्यसपछि आएर गुरुको पनि गुरु, गुरु परम गुरु परात्पर गुरु लगायत महाप्रभुसम्मको गुरु प्रणाली। अब सिद्ध प्रणाली छैन भने त रागानुग भजनमा अधिकार भएन। उहाँले त्यही भन्नुभयो, क्योंकि तुम्हारे पास सिद्ध प्रणाली नहीं है इसलिए तुमको रागानुग भजन में अधिकार नहीं है। अब हेर्नुहोस् त, सिद्ध प्रणाली नभएर रागानुग भजनमा अधिकार छैन भनेर पठाइदिनु भयो। त्यसपछि जयकृष्ण बाबाजीकोमा, जयकृष्ण बाबाजीले पनि अब उपधर्म आउँछ, तिमीले मन्त्र पाइसकेको छौ यमुना तीरमा गुरुबाट, अब मन्त्र पाइसकेको कारणले गर्दाखेरि फेरि मन्त्रमा दीक्षित गर्ने राम्रो होइन, तिम्रो लागि पनि राम्रो हुँदैन। त्यसकारणले गर्दा अब जाऊ, एउटै मात्र उपाय छ, राधारानीसँग रुनु। अब राधारानीले केही कृपा गर्नुभयो भने गर्नुभयो, होइन भने त अब हाम्रो बसको कुरा भएन, तिम्रो सिद्ध प्रणाली छैन। त्यसपछि यी भक्त चाहिँ अब राधाकुण्डको तटमा आउनुभयो, रुनुभयो, हार गुहार गर्नुभयो, तर पनि केही लागेन। अन्तिममा अब मैले रागानुग भजन गर्न पाइनँ, अब यो जीवनलाई राख्नुभन्दा यो जीवनलाई नष्ट गर्नु राम्रो भनेर गोवर्धन शिला गलामा बाँधेर राधाकुण्डमा हाम फाल्नुभयो, प्राण त्याग गर्न भनेर। तर राधारानीले बचाइबक्स्यो। राधारानीले कुण्डबाट झिकेर किनारमा राखिदिबक्स्यो र त्यसपछि आएर हातमा उहाँ तालपत्र हैन, त्यो पत्रमा चाहिँ उहाँको विवरण लेखिदिनु भयो। विवरण लेखेर अर्थात् त्यहाँ सिद्ध प्रणाली प्रदान गर्नुभयो। हेर्नुहोस्, जो व्यक्तिहरू सिद्ध प्रणालीको विरोध गर्दछन् ती व्यक्तिहरूले यो सुन्नुपर्छ कि स्वयं राधारानीद्वारा प्रदत्त हो यो सिद्ध प्रणाली। गौडिया मार्गमा चैतन्य महाप्रभुको चरणमा अपराध गर्नु हो यदि सिद्ध प्रणालीको विरोध गर्नु भने, राधारानीको चरणमा अपराध गर्नु। यस्ता धेरै घटनाहरू छन्, यस्ता धेरै कथाहरू छन्। अर्को एक घटना पनि म यहाँहरूलाई सुनाउन चाहन्छु कि वास्तवमा सिद्ध प्रणाली भने कति महत्त्वपूर्ण छ। गोवर्धन के सिद्ध बाबा श्री कृष्णदास एवं सूर्य कुंड की श्री मधुसूदन दास जी इनके अंतर्गत थे। श्री राधा मदन मोहन की सेवा प्राप्त के कुछ समय उपरांत एक युवक हरिदास इनके पास आ गए और इनके अनुगत रह सेवा संपादन में सहायता किए। विनीत व्यवहार, भगवत सेवा में तत्परता और फिर सर्वोपरि सिद्ध बाबा की परिचर्या करने में अत्यंत चतुर होने से वो कुछ ही दिनों में बाबा के कृपा पात्र बन गए। सिद्ध बाबा अत्यंत स्नेह से पूर्ण हो इन्हें रागानुगा भजन की शिक्षा देने की इच्छुक हो गए एवं उनसे गुरु प्रणाली के बारे में जिज्ञासा की। बाबा ने कहा, बेटा गुरु प्रणाली दे दो। तो ये हरिदास ने बताया, बाबा जी ये गुरु प्रणाली क्या होता है? मैं तो कुछ नहीं जानता हूँ, न ही मैंने गुरुदेव से इसके बारे में पूछा है। सिद्ध बाबा बोले, सिद्ध गुरु वर्ग के अनुगत हो, उनके द्वारा प्रदत्त सिद्ध गोपी रूपा मंजरी स्वरूप से प्रिया प्रीतम की सेवा करने का नाम ही रागानुगा भजन है। इस भजन पद्धति से अतिरिक्त राधा गोविंद की प्रेम सेवा प्राप्ति की अन्य कोई उपाय नहीं है। इसके लिए सिद्ध प्रणाली अनिवार्य है। तुम्हारा सिद्ध प्रणाली दे दो भनेर चाहिँ सिद्ध बाबाले माग्नु भयो। अब सिद्ध प्रणाली छैन बिचरा, हेर्नुस् है, नत्र अब राधा गोविंद को धाम जान पाइएन सिद्ध प्रणाली नभएसम्म। इसलिए तुम्हें रागानुगा भजन में प्रवृत्त करने का संभावना नहीं है। बाबा रागानुगा भजन का नाम सुन अत्यंत लुब्ध हुए, तथापि वो सिद्ध बाबा के स्नेह व्यवहार से इतने अधिक मुग्ध थे कि मदन मोहन जी की सेवा और विशेषतः सिद्ध बाबा को छोड़कर देश जाना नहीं चाहते थे। ती हरिदास नाम गरेका ती जो भक्त हुनुहुन्थ्यो, ती भक्तलाई बाबाले भन्नुभयो, जाऊ अब तिमी आफ्नो गाउँ जाऊ, बङ्गाल गएर तिमीले सिद्ध प्रणाली ल्याउनु। आफ्नो गुरुदेवसँग भेटेर, ल गुरुदेव अब मलाई सिद्ध प्रणाली दिनु होला भनेर सिद्ध प्रणाली मागेर ल्याउनु, गुरुदेवले तिमीलाई दिनुहुन्छ सिद्ध प्रणाली भनेर उहाँलाई आफ्नो देश बङ्गाल पठाउन खोज्नुभयो। तर बिचरा यी हरिदास जो भक्त हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब वृन्दावन छोडेर जाने इच्छा नै थिएन, मदन मोहनको सेवा छोडेर जाने इच्छा नै थिएन। अनि त्यसपछि आएर तर पनि अब बाबाले बताउनु भयो, जाऊ जाऊ सिद्ध प्रणाली ल्याउनु, अनि म तिमीलाई यहाँ रागानुको भजन शिक्षा दिन्छु, जाऊ अहिलेलाई जाऊ भनेर पठाउनु भयो। अब बिचरा मन नलागिकन उहाँ आफ्नो घर जान भनेर सामान प्याक गर्नुभयो। अनि उन दिनों मथुरा वृंदावन जंगल था, हाथरस से रेलवे लाइन थी, वहाँ तक पैदल जाकर रेल में चढ़ना होता। अंततः एक दिन प्रातः सिद्ध बाबा ने अत्यंत दुखित हो हरिदास को अपने देश के लिए रवाना कर दिया। बाबा बहुत रोते रोते रवाना हुआ। ये वृंदावन मथुरा छोड़ना नहीं चाहता था। गाड़ी पर चढ़ना होगा, गाड़ी पर चढ़ने से पूर्व ही मेरा प्राण चले जाए,
इस प्रकार मन ही मन अत्यंत कातर हो श्री राधा रानी एवं श्री वृंदा देवी से बार बार विनय प्रार्थना करने लगा। हे राधा रानी, हे वृंदा देवी, मैं अपने देश में नहीं जाना चाहता हूँ, मेरा प्राण यहीं चली जाए। रेलमा चढ्नुभन्दा अगाडि नै मेरो प्राण वृन्दावनमा छुटोस् भनेर खूब रुनुभयो, प्रार्थना गर्नुभयो। तर के गर्ने, बाबाजीको आदेश पनि मान्नु पर्यो। बाबाजीले आफ्नो गाउँ जानु र आफ्नो गुरु महाराजसँग सिद्ध प्रणाली ल्याउनु भनेर भन्नुभएको थियो। अब गाउँ पनि जानु पर्यो, नत्र फेरि रागनुगा भजनमा अधिकार पाइँदैन। भक्त करुण स्वर से प्रार्थना करे और भगवान अनसुनी कर दे, ऐसा कभी होता है? राधा रानी ने उनकी सुन ली, उन्हें गाड़ी पर चढ़ने का अवसर ही नहीं दिया। गाड़ी चल गई और वो लौट गए। इधर श्री वृंदा देवी ने रात्रि में सिद्ध बाबा को स्वप्न दिया और उन्हें धमकाया कि तुमने क्यों उसे वृंदावन से बाहर भेजा? उसकी गुरु प्रणाली तो तुम्हारे ठाकुर को सिंहासन पर ही रखी है। अचानक सिद्ध बाबा चौंक उठे, किंतु श्री वृंदा देवी के दर्शन न पाकर रोते रोते उन्होंने उनसे क्षमा याचना की। स्नान कर मंदिर में प्रवेश कर वह गुरु प्रणाली को पा उसे हृदय में लगाकर वृंदा देवी की कृपा को साक्षात अनुभव करते हुए श्री वृंदा देवी के दर्शन के लिए और बाबा के लौट आने के लिए रोते रहे और प्रार्थना करते रहे। फिर कुटी में अपने नित्य कर्म में लग गए, किंतु उनके नेत्र बार बार उसी रास्ता पर लग गए जिस रास्ता से हरिदास चले गए थे। यहाँ के भनिएको भन्दाखेरि त्यसै राति वृंदा देवी सिद्ध बाबाको सपनामा आउनुभयो र भन्नुभयो, बिचरा उसलाई किन वृन्दावनबाट पठायो तिमीले? किन पठायो? उसको जाने इच्छै थिएन। उसको सिद्ध प्रणाली त ठाकुरजी मदन मोहन, तिमीले जुन ठाकुरजीको पूजा गर्छौ उहाँको साइडमै छ, हेर त। त्यही भन्नुभयो, त्यही नजिकै छ, सिद्ध प्रणाली त्यही छ। अनि बाबाले सिद्ध प्रणाली त्यही देख्नुभयो ठाकुरजीको चरणमा, चकित हुनुभयो। ओहो, वृन्दा देवीले म माथि कृपा गर्नुभयो, लौननी मैले त अपराध गरेछु, बिचरा ब्रजनिष्ठ यस्तो भक्तलाई हरिदासलाई मैले गाउँ पठाइछु, ओहो मबाट अपराध भयो भनेर बाबाजी एकदमै त्यो भक्त फर्केर आओस् भनेर प्रार्थना गरेर बस्नुभयो। अब नभन्दै त्यो भक्तको पनि राधारानीले ट्रेन छुटाइदिइबक्सेको थियो। प्रार्थना हेर्नुहोस् है कसरी प्रार्थनाले काम गर्यो। अनि ती भक्त अब फर्केर आउनुभयो बाबाजीकोमा। भक्तलाई डर लागिरहेको थियो, बाबाजीको आदेश पालन नगरेकोले बाबाजी क्रुद्ध हुनु होला, हैन, मबाट पनि अपराध होला भनेर बाबाजीको चरणमा आएर पर्नुभयो। बाबाजी मेरो रेल छुट्यो भनेर बाबाजीले खुसी भएर आलिङ्गन गर्नुभयो। बाबु चिन्ता नगर्नु, राधारानीको इच्छा हो, वृन्दा देवीको इच्छा हो, तिम्रो सिद्ध प्रणाली यही छ। राधारानीले मिलाउनु, वृन्दा देवीले ल्याएर दिइबक्छ तिम्रो सिद्ध प्रणाली। हेर्नु त तिम्रो सिद्ध प्रणाली कागजमा लेखिएको पुरा, हेर्नुहोस् है, ल पुरा एकदम सिद्ध प्रणाली। र पछि जयकृष्ण बाबाजीले पत्ता लगाउनु भयो कि यी जो हरिदास नाम गरेका भक्त अद्वैत परिवारबाट दीक्षित हुनुभएको रहेछ, माँ सीता ठाकुरानीको लाइनबाट हुनुहुँदो रहेछ। र त्यसपछि उहाँलाई बिस्तार रागनुगा भजनमा शिक्षित गरेर राधा माधवको सेवामा उहाँले लगाउनु भयो। त प्रिय महानुभाव, अब हेर्नु, सिद्ध प्रणालीलाई जो व्यक्तिहरू यो ढोङ हो, यो कपलकल्पित हो भनेर भन्नुहुन्छ, उहाँहरूले आफ्नो खुट्टामा कति ठुलो बन्चरो हानिरहनु भएको छ, कति ठुलो बन्चरो हानिरहनु भएको छ। यदि सिद्ध प्रणाली गलत हो, कपलकल्पित हो भनेदेखि यहाँ वृन्दा देवीले जयकृष्ण बाबालाई हरिदास ती भक्तको सिद्ध प्रणाली प्रदान गर्नुहुन्थ्यो। उसको सिद्ध प्रणाली स्वयं वृन्दा देवीले आएर राखिदिएर जानुभयो। हेर्नुहोस् है, राधा रानीले श्री मधुसूदन दास बाबाजी महाराजको उहाँको सिद्ध प्रणाली प्रदान गरिबक्स्यो। स्वयं राधा रानीले सिद्ध प्रणाली प्रदान गरिबक्स्यो। अब यो सिद्ध प्रणाली कुनै गलत कुरा हो? गौडिया मार्गमा जुन सिद्ध प्रणाली प्रदान गरिन्छ यो कुनै हालतमा कपलकल्पित होइन। यो चैतन्य महाप्रभुको देन हो। चैतन्य महाप्रभु स्वयं राधारानी हुनुहुन्छ। यो राधारानीको इच्छा हो। सिद्ध प्रणाली भनेको जहाँ मञ्जरी स्वरूप प्रदान गरेर भक्तलाई साधनै भविको जहाँ सिद्ध देह पावे तहाँ नरोत्तम ठाकुर महाशय प्रार्थना गर्नुहुन्छ कि यसै शरीरमा सिद्ध अवस्थामा भजन गराउने, मञ्जरी स्वरूप प्रदान गर्ने, एकादश भाव, रूप, कुञ्ज, वस्त्र लगायतका एकादश भावहरू हुन्छन्। त्यो एकादश आइटमहरू प्रदान गरेर 11 आइटम्स भनिन्छ, ती आइटम प्रदान गरेर त्यसपछि आएर भजनमा लगाउने, यो रागानुगो भजन भनिन्छ। त यो रागानुगो भजनमा तबसम्म अधिकार हुँदैन जबसम्म सिद्ध प्रणाली हुँदैन। अब यहाँ प्रश्न हामीहरूलाई धेरै प्राप्त भएको छ कि अब जो सिद्धान्त सरस्वती हुनुहुन्छ, सिद्धान्त सरस्वतीको सिद्ध प्रणाली आजसम्म पाइएको छैन।
सिद्धान्त सरस्वती महाराजको सिद्ध प्रणाली पाइएको छैन। त्यसकारणले गर्दा अलिकति त्यहाँ संदिग्ध रहेको पाइएको छ। किन भन्दा सिद्धान्त सरस्वतीले गदाधर परिवारका सिद्ध गौरकिशोरदास बाबाजी महाराजसँग दीक्षा लिनुभयो भन्ने यो प्रसङ्ग हामी सुन्दछौँ, तर त्यो पनि प्रामाणिक पाइएको छैन। किन भन्दा दीक्षाको समयमा गुरुले तिलक मुद्रा प्रदान गर्नुहुन्छ। हेर्नुहोस्, यो तिलक जुन छ, किन भन्दा गौडीय वैष्णव परम्परा एकदमै बृहत छ। यहाँ शाखा उपशाखा छ, तर सबै शाखा उपशाखाको एउटै उद्देश्य हो, मञ्जरी भाव प्रदान गर्नु, राधा माधवको सेवा सारा जगतभर प्रदान गर्नु, निवृत्त निकुञ्ज प्रदान गर्नु। सबै परिवारको एउटै उद्देश्य हो। नित्यानन्द परिवार, गदाधर परिवार, नरोत्तम परिवार, अद्वैत परिवार, यी सबै चैतन्य महाप्रभुद्वारा शक्ति प्रदत्त हुन्। चैतन्य महाप्रभुले सारा जगतभरि आफ्नो शिक्षा प्रदान गर्नको लागि उहाँहरूलाई खटाउनु भएको, शक्ति प्रदान गर्नुभएको। जुन परिवारमा दीक्षा लिए पनि एउटै सिद्धान्त हो, एउटै सिद्ध प्रणाली हो। गुरु परम्परा फरक हुन्छ, नत्र प्रणाली एउटै हो। तर अब गदाधर परिवारबाट जो दीक्षित हुनुहुन्छ सिद्ध गौरकिशोरदास बाबाजी महाराज, गदाधर परिवारको तिलक कस्तो हुन्छ भन्दाखेरि यु आकारको हुन्छ र बिचमा थोप्लो हुन्छ। यो तल तुलसी पत्रा हुँदैन। हेर्नुहोस्, सबै परिवारमा फरक फरक तिलक हुन्छ महाप्रभुको पालादेखि नै। अद्वैत परिवारको तिलक कस्तो हुन्छ भन्दाखेरि यहाँ पिपलको आकार हुन्छ, तुलसी हुँदैन, पिपलको पात हुन्छ। क्षमा चाहन्छु, पिपलको पात हुन्छ यहाँ। नरोत्तम परिवारको तिलक कस्तो हुन्छ भन्दाखेरि यहाँ तल तुलसीको पत्ता हुन्छ, तुलसीको पत्ता। अनि नित्यानन्द परिवारको तिलक कस्तो हुन्छ भन्दाखेरि ऊ यहाँबाट जोडिएको एउटा बाँसको ऊ जस्तो के, यहीँबाट जोडिएको हुन्छ, तुलसी पत्ता हुँदैन। यो नित्यानन्द परिवारको। र यस प्रकार सबै परिवारको आफ्नो तिलक हुन्छ। दीक्षाको समयमा गुरुले यो तिलक प्रदान गर्नुहुन्छ, मुद्रा प्रदान गर्नुहुन्छ। यो मेट्न पाइँदैन। यो मेट्यो भनेदेखि गुरुद्रोह, गुरु अपराध लाग्छ। श्यामानन्द प्रभु हुनुहुन्थ्यो, उहाँको तिलक उहाँले पनि मेट्नु भएको न। राधारानीले आएर लगाइदिनु भएको थियो अर्कै तिलक। उहाँले तिलक मेट्नुभयो भनेर गुरुले पुरा पश्चिम बङ्गालबाट भक्तहरूलाई उठाएर ल्याएर चाहिँ श्यामानन्द प्रभुलाई वृन्दावनमा कस्तो हाल गर्नुभयो। त्यसलाई गुरु अपराधी, त्यसलाई गुरुद्रोही, त्यसलाई मैले देखाउँछु भनेर पुरा भक्त उठाएर ल्याएर तिलक मेट्न पाइँदैन। गुरुले दिनुभएको जुन सम्प्रदाय तिलक छ। एकचोटि म राधाकुण्डमा थिएँ। राधाकुण्डमा मलाई एक भक्तले सोध्नुभयो, आपका गुरु महाराज कौन है? त्यो समयमा म दीक्षित थिइनँ। मेरा गुरु महाराज नहीं है, मैं दीक्षित नहीं हूँ। तो ये तिलक क्यों लगा रहे हो? ये तो संप्रदाय का तिलक। कौन दिया तुमको? नहीं, मैं खुद लगाया। अरे ऐसा होता है क्या? खुद तिलक लगा सकते हैं? ये तो अपराध है, ऐसा नहीं लगाना चाहिए। दीक्षा के समय में गुरुदेव तिलक लगा देते हैं। ओह, ये तो मुझे पता नहीं था भनेर भने मैले। हेर्नुहोस् है, तिलक कुनै जिस्किने कुरा हैन। अब सिद्धान्त सरस्वती महाराजको जुन तिलक छ, नरोत्तम ठाकुर महाशय परिवारको तिलकको आकार छ। किनभने मैले अघि नै भने यहाँ तुलसी पत्ता हुनु भनेको नरोत्तम परिवारको तिलक हो। तर अब उहाँले दीक्षा लिनुभएको छ भनिन्छ सिद्ध गौरकिशोरदास बाबाजी महाराज जो चाहिँ गदाधर परिवारको हुनुहुन्छ। गदाधर परिवारको त तिलक यस्तो हुँदैन। साँच्चै दीक्षा नै लिनु भइदिएको भएदेखि उहाँको तिलक सिद्धान्त सरस्वती महाराजको तिलक यस्तो हुनुपर्छ। यु मात्र आकार, तल केही हुँदैन र यहाँ बिचमा थोप्लो हुन्छ। अब त्यो तिलक छैन सिद्धान्त सरस्वतीको लाइनमा। उहाँको नरोत्तम परिवारको तिलक छ। अब तिलक नरोत्तम परिवारको छ। अब दीक्षा यहाँ गदाधर परिवारमा लिनुभएको भनिन्छ। यहाँ संदिग्ध भयो एकदम, के हो कसो हो कसो। अब दीक्षा भन्ने कुरामा कहिले पनि भ्रम हुनुहुन्न। दीक्षा यस्तो हुनुपर्छ, अखण्डित हुनुपर्छ। बिचमा यदि अलिकति कन्फ्युजन भयो भने पनि त्यहाँ दीक्षा लिनुहुन्न भनेर शास्त्रमा बताइएको छ। यस्तो क्लिष्ट हुनुपर्छ, महाप्रभुको समयसम्म, महाप्रभुसम्म अटुट अखण्डित दीक्षा परम्परा, आँखा चिम्लेर विश्वास गर्ने हुनुपर्छ। आँखा चिम्लेर एक एक गुरुको अखण्डित दीक्षा परम्परा हुनुपर्छ। अलिकति संदिग्ध आयो, अलिकति हो कि होइन, हो कि होइन। अब फेरि सिद्धान्त सरस्वतीको सिद्ध प्रणाली छैन। सबैको सिद्ध प्रणाली हुन्छ आजसम्म पनि। बिना सिद्ध प्रणाली रागन वा भजन हुँदैन। गौडीय मार्गमा सिद्ध प्रणाली अनिवार्य प्रदान गरिन्छ। अब यहाँ समस्या, ल ठिक छ, कसैको मनमा आउन सक्ला, ल ठिक छ, म सिद्धान्त सरस्वतीको लाइनमा दीक्षित छु, तर अब म सिद्ध प्रणाली लिन्छु नि त। अब यहाँ पनि समस्या आयो। उहाँ कुन चाहिँ परिवारबाट दीक्षित हो? तिलक हेर्दा नरोत्तम परिवारबाट दीक्षित हुनुहुन्छ जस्तो छ। अब मन्त्र लिनुभएको छ भनिन्छ गौरकिशोरदास बाबाजी महाराज अद्वैत परिवारसँग। अब यहाँ परिवारमा संदिग्ध भयो, कुन चाहिँ परिवार?
अब भक्तिविनोद ठाकुर महाराज त नित्यानन्द परिवार हुनुहुन्थ्यो, उहाँले त स्पष्ट छ भक्तिविनोद ठाकुर महाराज त नित्यानन्द परिवार, जानबामाबाट सुरु भएको नित्यानन्द परिवार, नित्यानन्द परिवारको उहाँको तिलक पनि पर्फेक्ट छ। उहाँले ललित प्रसादलाई पनि सिद्ध प्रणाली दिनुभयो, आजसम्म पनि कायम नै छ। भक्तिविनोद ठाकुर महाराजको परिवारमा केही संदिग्ध छैन, त्यो सिद्ध परम्परा नै हो आजसम्म पनि। तर यतापट्टि सिद्धान्त सरस्वतीको लाइन छ, सिद्धान्त सरस्वतीको लाइनमा बडा संदिग्ध भयो। अब के हो दीक्षा भयो कि छैन भन्ने पनि कुरा छ। यदि दीक्षा भइदिएको भए उहाँले किन चाहिँ गुरु महाराजले दिनुभएको तिलक बदल्नु भयो, किन वस्त्र बदल्नु भयो, किन चाहिँ उहाँले चाहिँ भजन परिपाटी नै बदलिदिनु भयो, सिद्ध प्रणाली नै खारेज गरिदिनु भयो हैन। सिद्ध प्रणाली त गुरुले दिनुभएको त्यो त कन्टिन्यू गर्नुपर्ने हो। यदि गुरुले सिद्ध प्रणाली दिनुभएको भए सिद्ध प्रणाली उहाँको छैन। ठाकुर भक्तिविनोदको सिद्ध प्रणाली छ, ललित प्रसाद उहाँको भाइको सिद्ध प्रणाली छ, सिद्धान्त सरस्वतीको भाइको सिद्ध प्रणाली छ, उहाँको सिद्ध प्रणाली छैन। सबै गौडिया वैष्णवको सिद्ध प्रणाली हुन्छ, बिना सिद्ध प्रणाली गौडिया वैष्णव नै हुन पाइँदैन। अब यहाँ तपाईँहरूले भर्खर सुन्नुभयो, सिद्ध प्रणाली नभएको कारणले गर्दाखेरि आफ्नो गलामा गोवर्धन शिला बाँधेर चाहिँ भक्तले राधा कुण्डमा आफ्नो प्राण त्याग गर्न भनेर लाग्नुभयो। किन गौडिया नै हुन नपाइने रहेछ सिद्ध प्रणाली नभएसम्म? म गौडिया भन्ने अधिकार रहेनछ, म गौडिया हुँ भन्ने नपाइने रहेछ सिद्ध प्रणाली। अब हेर्नुहोस् त, अब सिद्ध प्रणाली नभए गौडिया बन्न पाइएन, राधा माधवको दर्शन पाइएन, के भयो? भजन जीवनभर भजन गरेर के भयो? केही पाइयो? केही पाइएन। केही न केही त पाइयो, तर महाप्रभुको कृपा पाइएन। त्यस कारणले गर्दाखेरि दीक्षा लिनको लागि बडा सावधानी। यदि परम्परामा अलिकति टुटफुट छ भन्ने कुरा कहीँबाट सुनियो, हेर्नुहोस् हामी सगरमाथा चढ्दैछौँ अथवा कुनै पहाड चढ्दैछौँ भने त्यो जुन डोरी छ हामीले समातेको, त्यो डोरी चुडिएको हुनुहुन्न बस। यदि बिचमा कहीँ कतै चुडिएको छ हामीले स्पेकुलेसन गर्न मिल्दैन, अनुमान गर्नै मिल्दैन। चुडिया होला नहोला ठिकै छ भन्ने मिल्दैन। चुडिएको हुनु नै हुन्न सिद्धि, बिचमा खण्डित हुनु नै हुन्न, दायाँ बायाँ होइन। शास्त्र कठोर छ, भगवत राज्यको नियम पनि कठोर छ। चुडिएकै हुनुहुन्न। चुडिया छ भने तल खसिन्छ, ड्याङराङ डुङरुङ, लक्ष्य प्राप्त हुँदैन। अब त्यसै गरेर यो मन्त्र परम्परा पनि चुडिएको हुनुहुन्न, बिचमा हो कि होइन, के हो भएको छ कि छैन। त्यो भन्ने बित्तिकै के भयो भन्दा भजनमा चौपट आउँछ, भजनमा विघ्न आउँछ, राम्रोसँग भजन गर्न सकिन्न। भजन गर्न लाग्यो कि ओहो मेरो परम्परा ठिक छ कि छैन, के हो कसो हो, बिचमा खण्डित छ कि बिचमा टुटेको छ कि। अब हेर्नुहोस्, मैले भने नि गोविन्द कुण्डमा मैले 25 वर्षदेखि भजन गरिरहनुभएका भक्त रुँदै रुँदै म लुटेँ अब म पनि आत्महत्या गर्छु भनेर आउनुभयो। कारण किन? बिचमा एउटा गुरु नै गायब हुँदो रहेछ, एउटा गुरुको विवरणै रहेनछ। त्यति कारणले गर्दाखेरि ल हेर्नुहोस् त म मर्छु अब भनेर आउनुभयो। साधारण कुरो हो यो दीक्षा भन्ने कुरा। हामीले दीक्षा लियौँ, तर दीक्षा लिँदा हाम्रो गुरु परम्परा बिचमा टुटेको रहेछ रे। ल परम्परा नै अर्कै भएछ, डाइभर्ट भएको रहेछ, डेभिएट भएको रहेछ कोहीबाट। हामीलाई थाहा हुँदैन, हामी त सर्वज्ञ होइन। अब हामी त आयौँ, भक्ति गरेर आयौँ, अब बुझ्दै गयौँ, राम्रो लाग्यो, मन्त्र लियौँ, दीक्षा लियौँ, तर बिचमा के भइरहेछ कसो छ थाहा हुँदैन। त्यस कारण हरेक इमान्दार भक्तले के गर्नु, आफू जहाँबाट दीक्षा लिने हो त्यहाँको दीक्षा परम्परा स्पष्ट रूपले बुझ्नु। यो त्यो कसैलाई राग द्वेषयुक्त वचन भनिएको होइन, यसमा राग द्वेषको कुरै छैन। यो त सबैलाई हेल्प गर्नको लागि, सबैलाई सहायता गर्नको लागि भनिएको हो कि आफूले जुन परम्पराबाट दीक्षा लिँदैछ, चाहे सिद्धान्त सरस्वतीको लाइन होस्, चाहे नित्यानन्द परिवारको लाइन होस्, चाहे गदाधर परिवारको लाइन होस्, त्यो परिवारमा जुन गुरुबाट दीक्षा लिन लागिरहेको छु त्यो गुरुको परिवार, त्यो गुरुको परम्परा चैतन्य महाप्रभुसँग जोडिएको छ कि छैन, दीक्षा परम्परा त्यो हेर्नुपर्छ। सिद्ध प्रणाली आजसम्म छ कि छैन? तपाईलाई दीक्षा दिने गुरुको सिद्ध प्रणाली छ कि छैन? हेर्नुहोस् है। नत्र रागनुगा भजनमा अधिकार छैन, वैदिक भक्ति गरेर वैकुण्ठ गइन्छ त्यो पनि स्योर छैन। गोलोकधाम त जान पाइँदै पाइएन, निकुञ्ज प्रवेश त हुँदै भएन गौडिया भजन परिपाटी अनुसारै सिद्ध प्रणाली बिना। मैले भर्खर कथा पनि सुनाएँ यहाँहरूलाई, यो घटना, यो ब्रजकै सन्त, यो ग्रन्थ हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, बडा राम्रो ग्रन्थ छ। एकदमै गौडिया सन्तहरू, महान महान सन्तहरूको यहाँ जीवनी लेखिएको छ। त हेर्नुहोस् है कति महत्त्वपूर्ण रहेछ सिद्ध प्रणाली। अब यस्तो महत्त्वपूर्ण गौडियाको मुटु जुन भएन भनेदेखि मृत भइने रहेछ, गौडिया नै बन्न नपाइने रहेछ। अब के, अब यस्तो सिद्ध प्रणालीलाई यो कल्पित हो, यो चाहिँ यस्तो हो उस्तो हो भनेर निन्दा आलोचना गर्नु ठिक हो त होइन नि महोदय। बरु मेरो जीवनमा सिद्ध प्रणाली बरु कसरी प्राप्त गर्ने, मैले कसरी मेरो जीवनलाई सार्थक गर्ने, म कसरी पूर्ण गौडिया भएर रहने, यो रागनुग भजनमा म पनि कसरी लाग्ने,
यस प्रकार विचार गरेर आफ्नो जीवित छँदै आफू जीवित छँदै आफ्नो मार्ग संस्कार गर्दा राम्रो, मार्ग सुधार्दा राम्रो। यो एउटा सल्लाह मात्रै हो सबैको लागि। हुन त आफ्नो व्यक्तिगत विचार हो के गर्ने कसो गर्ने, तर पनि गौडिया मार्गमा दीक्षा लिन कोही चाहनुहुन्छ भने यति कुरा विचार गर्नु, किनभने यो गौडिया मार्गमा केही कुरा विचारणीय छ। यहाँ सिद्ध प्रणाली र अखण्ड गुरु परम्परा, चैतन्य महाप्रभुसँगको मन्त्र परम्परा अखण्डित हुनुपर्छ। अब मानिसहरू भन्ने गर्नुहुन्छ कि हामीहरू सिद्धान्त सरस्वतीको विरोधी भयो अरे। हामी कसरी सिद्धान्त सरस्वतीको विरोधी? कोही सन्त महापुरुषको विरोधी हुन्छ? हुँदैन। त्यो त उहाँहरूले बुझ्न सक्नु भएन। हामीहरूले यति उहाँहरूलाई सजग गराइदिएको हो कि सिद्धान्त सरस्वतीको बारेमा यस्तो यस्तो सुन्न आउँदछ। हो महापुरुष हुनुहुन्छ, उहाँले सारा जगतभरि चाहिँ नाम प्रचार गर्नुभयो, यत्र 64 मठ खोल्नुभयो, धेरै योगदान दिइबक्स्या छ। महाप्रभुको पृथ्वीते जता नगरादि ग्राम सबैतिर हरिनाम प्रचार हुनेछ भन्ने त उहाँले सार्थक गर्नुभयो, तर उहाँको दीक्षाको बारेमा अलिकति सन्देह छ। बुझ्नु होला है, बुझ्नु होला भनेर मात्र भन्यो, अलिकति सतर्क गराएको बस हैन। यी प्रमाणहरू छ, तिलक बदलिएको छ। अब उहाँको गुरु बाबाजी हुनुहुन्छ, बाबाजी हुनुभएको उहाँले बाबाजी भेष लाउनु पर्ने, उहाँले बाबाजी भेष लाउनु भएन, सन्यास भेष धारण गर्नुभयो हैन। अनि त्यसपछि अब यहाँ धेरै अलिकति संदिग्ध कुराहरू, सिद्ध प्रणाली छैन। सिद्ध प्रणाली भएन भने गौडिया नै हुन पाइएन। उहाँको पनि सिद्ध प्रणाली छैन, सिद्धान्त सरस्वतीको पनि सिद्ध प्रणाली छैन, जति खोजे पनि पाइँदैन। ल ठिक छ, उहाँले आफ्ना शिष्यहरूलाई सिद्ध प्रभुपादजी हैन, उहाँले आफ्ना जो शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई सिद्ध प्रणाली नदिनु भए पनि उहाँको त सिद्ध प्रणाली होला नि, छैन। उहाँको सिद्ध प्रणाली पनि छैन। अब भन्न त उहाँको नाम नयनमणि मञ्जरी भनिएको छ, तर त्यो कसैले यत्तिकै भनिदिनु भएको, त्यो सिद्ध प्रणालीमा लेखिएको हुनुपर्छ। उहाँको गुरुवर्गको एउटा सिद्ध प्रणाली यहाँहरूले देख्नुभएको छैन। सिद्ध प्रणाली हुन्छ, एउटा लिस्ट हुन्छ कि चैतन्य महाप्रभुसम्मको लिस्ट हुन्छ हैन। त्यो परम्पराको गुरुहरूको लिस्ट त्यहाँ सबै हुन्छ, सबै गुरुहरूको मञ्जरी नामा हुन्छ, एकादश भाव लेखिएको हुन्छ, को गुरु को मञ्जरी, को गुरु को मञ्जरी। त्यो गुरु, परम गुरु, परात्पर गुरु, परम श्रेष्ठ गुरु अनि चैतन्य महाप्रभुसम्मको पुरा विवरण हुन्छ। त्यो कागज हेर्ने बित्तिकै एकदम ल यो परम्परा चाहिँ एकदमै सही परम्परा हो, एकदम अखण्डित हो भनेर ठ्याक्कै थाहा हुन्छ। सिद्ध प्रणाली एउटा छ यहाँ पेपर, नेक्स्ट टाइम म हजुरलाई देखाउँछु सिद्ध प्रणालीको स्याम्पल कस्तो हुन्छ भनेर। सो त्यस कारणले गर्दाखेरि यहाँ कुनै भ्रम नै छैन, कुनै भ्रम नै छैन। ठाकुर भक्तिविनोद महाराजसम्म सिद्ध प्रणाली थियो, तर त्यसपछि सिद्धान्त सरस्वतीको लाइनबाट सिद्ध प्रणाली गायब भयो। ठाकुर भक्तिविनोदका दुई छोराहरू, एक ललित, छोराहरू त थुप्रो हुनुहुन्थ्यो तर ललित प्रसाद उहाँको सिद्ध प्रणाली छ, फेरि उहाँको सिद्ध प्रणाली छ। अब अर्का छोरा सिद्धान्त सरस्वतीको सिद्ध प्रणाली छैन हैन। त्यस कारणले गर्दाखेरि अब यहाँ अलिकति सोच्नुपर्ने अवस्था आएको छ। यति हो, सिद्धान्त सरस्वतीको लाइनमा आउनुभएका भक्तहरूले सोच्नुपर्ने कि साँच्चै के हो त, साँच्चै परम्परा खण्डित नै भएको त सिद्धान्त सरस्वतीको पालाबाट, साँच्चै डेभिएट नै भएको हो त, साँच्चै मन्त्र परम्परा टुटेकै हो त, साँच्चै सिद्ध परम्परा टुटेकै हो त। हो, यो विचारणीय हो। यसमा अध्ययन गर्नु, अनुसन्धान गर्नु र अनि त्यसपछि आएर निर्णय गर्नु। किनभने यो जीवन एकचोटि पाइन्छ, एक जीवनमै हामीहरूले सबै कुरा गर्नु छ कि भगवत प्राप्तिको लागि अब फेरि अर्को जीवन पाउन सकिन्न, पुरेर बस्नु हुँदैन। हामीलाई हाम्रो कर्मले कुन चाहिँ योनिमा, कुन चाहिँ पशु अथवा कुन चाहिँ जीवनमा लगेर थचारिदिन्छ हामीलाई थाहा छैन। कहिले हामीले चैतन्य महाप्रभुको कृपा प्राप्त गर्ने त्यो थाहा हुँदैन। त वर्तमान समय मानव जीवन छ, त यो एक जीवनमा हामीहरू भएको कमी कमजोरी जे छ त्यो सबै कुरा विचार गर्नुपर्छ। दीक्षा जस्तो विचारणीय कुराहरू केही पनि होइन। दीक्षामा लापरवाही गर्नै हुन्न, बरु भोजन खान छोडे हुन्छ बरु। किनभने यो दीक्षाद्वारै हाम्रो आत्माले गति प्राप्त गर्ने हो। अब यो दीक्षा नै चौपट छ, दीक्षा परम्परा नै संदिग्ध छ भनेदेखि त्यहाँ हैन, त्यहाँ दीक्षा परम्परामा संदिग्ध आउनै हुनुहुन्न, क्लियर हुनुपर्छ हैन, एकदम क्लियर हुनुपर्छ। मेरो दीक्षा परम्परा अखण्डित छ, यो यसमा मलाई 1000% विश्वास छ। खोइ के हो 50% त्यो भयो भने भजनमा विघ्न आयो। त्यस्तो हुनु नै हुन्न। 70% पनि हुनुहुन्न, 90% पनि हुनुहुन्न। 100/100% आफ्नो परम्परामा विश्वस्त हुनुपर्छ कि चैतन्य महाप्रभुसम्मको मेरो परम्परा अखण्डित छ, बिचमा कहीँ कतै टुटफुट नै छैन हैन। अब सिद्धान्त सरस्वतीले चाहिँ यहाँ चाहिँ सिद्धश्री गौरकिशोरदास बाबुजी महाराजसँग दीक्षा लिनुभयो भनिन्छ। अब त्यसो हो भने त गौरकिशोरदास बाबुजी महाराजको परम्परा अद्वैत परम्परा हैन, अद्वैत गदाधर परम्परा।
अब उहाँको श्री नन्दलाल गोस्वामी सिद्ध जय गौरकिशोरदास बाबाजी महाराजको गुरु महाराज नन्दलाल गोस्वामी, खोइ उहाँको बारेमा कसैलाई थाहा नै छैन हैन। यदि परम्परामा जाने, दीक्षा परम्परामा जाने हो भने त सिद्ध गौरकिशोरदास बाबाजी महाराज, उहाँको गुरु महाराज नन्दलाल गोस्वामी, अनि अब नन्दलाल गोस्वामीतिर जानुपर्छ। उहाँको गुरु महाराज यता भक्तिविनोद ठाकुर महाराज होइन। फेरि भक्तिविनोद ठाकुर महाराजको गुरु महाराज दीक्षा गुरु हुनुहुन्छ विपिन बिहारी गोस्वामी, उहाँ नित्यानन्द परिवारको हुनुहुन्छ। एक किसिमको गोलमालपूर्ण स्थिति छ कि होइन। यो कसैलाई हामीहरूले होच्याएको पनि होइन कि। राम्रो छ, भक्ति भजन राम्रो भइरहेछ, केही छैन। तर पनि परम्परामा अलिकति यहाँ मिक्समाक्स भयो, गडबडी भयो। यसलाई यसो संस्कार गर्ने, यसलाई यसो मिलाउने कोसिस गर्नुहोस्। के छ कस्तो छ बुझ्नुहोस्। यता भक्तिविनोद ठाकुर महाराज नित्यानन्द परिवारको हुनुहुन्छ, विपिन बिहारी गोस्वामीबाट दीक्षित हुनुहुन्छ। फेरि त्यही मिक्स भएको छ यता गदाधर परिवारको परम्परा, किनभने सिद्ध गौरकिशोरदास बाबाजी महाराज गदाधर परिवारको हुनुहुन्छ। अब यो परिवार फरक हुने बित्तिकै त्यो गुरु परम्परा नै फरक हुन्छ, सिद्ध प्रणाली नै फरक हुन्छ, किनभने महाप्रभुसम्मको लिनेज नै फरक भयो। अब त्यो फरक हुने बित्तिकै अब त्यहाँ गडबडी भइहाल्छ। एउटै हुनुपर्छ, एउटै परम्परा महाप्रभुदेखि एउटै परिवारमा दीक्षित हुनुपर्छ कि त नित्यानन्द परिवार हो भने नित्यानन्द परिवारकै धारमा जानु पर्यो, कि त अद्वैत परिवार भने अद्वैत परिवारकै धारमा जानु पर्यो, कि त गदाधर परिवार भने गदाधर परिवारकै धारमा जानु पर्यो, कि त नरोत्तम परिवार हो भने नरोत्तम परिवारकै धारमा जानु पर्यो। यो होइन कि नरोत्तम परिवारमा एक धारसम्म अनि अर्को धारबाट नित्यानन्द परिवार मिक्समाक्स हुने। त्यो भयो भने त चौपट हुन्छ, रागानुको भजन सफल हुँदैन। किनभने त्यहाँ जुन गुरु परम्परा छ त्यो गुरु परम्परा त्यो चाहिँ खिचडी भयो हैन। त सिद्धान्त सरस्वतीको लाइनको स्थिति यस्तै छ। त्यसकारणले गर्दा यसमा विचार होस् सम्बन्धित निकायको, भनेको मात्रै हो। यो कुनै राग द्वेष, यो कुनै ईर्ष्याको प्रदर्शन होइन। कतिपयले मलाई यो ईर्ष्या गरेको, निर्दोष निताईले ईर्ष्या गरेको, यो केही ईर्ष्या होइन बा। आउनुहोस् अध्ययन गर्नुहोस् बा, ग्रन्थ छ, शास्त्र छ, परम्परा अझैसम्म पनि छ, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। यहाँ कोही राग द्वेष, यहाँ कोही ईर्ष्या केही होइन। तपाईँहरूकै हितको लागि, तपाईँहरूकै भलाइको लागि ठिक छ। तपाईँहरू यता नआउनुहोस्, तपाईँहरू त्यही बस्नुहोस्, सिद्धान्त सरस्वतीकै लाइनमा बस्नुहोस्, केही छैन। यहाँ आउनुहोस् पनि भनेको होइन, तर सिद्धान्त सरस्वतीको लाइनको त्यो जुन चिजबिजहरू छ, गोलमाल भएका कुराहरू, त्यसलाई मिलाउनुहोस्। यदि मिल्न सक्दैन भनेदेखि विचार गर्नुहोस् हैन। अब कहाँबाट सिद्ध प्रणाली ब्रेक भयो? सिद्धान्त सरस्वतीको सिद्ध प्रणाली चाहियो भनेर माग्ने अधिकार हो तपाईँहरूको, शिष्यहरूको अधिकार हो। किनभने बिना सिद्ध प्रणाली, हेर्नुहोस् त ल, मधुसूदन बाबाले के भन्नुभयो? तिम्रो सिद्ध प्रणाली छैन, जाऊ खोइल्याऊ तिम्रो सिद्ध प्रणाली, जाऊ गुरुसँग माग भनेर के अरे जयकृष्ण बाबाले। गुरुसँग सिद्ध प्रणाली माग्ने अधिकार छ शिष्यलाई, गुरुले दिनुपर्छ। जब सिद्ध प्रणाली माग्नुभयो भने गुरुले दिनुहुन्छ। यो कुरा भक्तिविनोद ठाकुर महाराजको जैव धर्ममा पनि उल्लेख गरिएको छ। जैव धर्म ब्रजनाथ र बाबाजी महाराज बीचको संवादमा त्यहाँ सिद्ध प्रणालीको बडा सुन्दर वर्णन गरिएको छ। हेर्नुहोस्, यहाँ कुनै कल्पित कुरा छैन, यहाँ कुनै मनमानी बनावटी कुरा छैन। यदि हामी गौडिया वैष्णव चाहन्छौँ, गौडिया वैष्णव बन्न चाहन्छौँ भने हामीसँग सिद्ध प्रणाली अनिवार्य हुनुपर्छ र हामीसँग अखण्डित मन्त्र परम्परा अनिवार्य हुनुपर्छ। हाम्रो परम्परा, हाम्रो परिवार कुन हो? नरोत्तम परिवार, नित्यानन्द परिवार, गदाधर परिवार, अद्वैत परिवार कुन परिवार हो? यति कुरा हामीसँग हुनैपर्छ। मेरो गुरु कुन परिवारको मलाई थाहा छैन भन्ने बित्तिकै त्यहाँ चाहिँ चौपट भयो। यसको मतलब म दीक्षित नै होइन, मेरो दीक्षा परम्परा चौपट छ भनेर बुझे हुन्छ। त दीक्षा परम्परा नि चौपट छ भनेदेखि अनि कसरी सिद्धि भयो? अब कसरी भगवत प्राप्ति भयो? प्राप्ति हुँदैन नि, दीक्षा नै मुख्य हो। दीक्षा काले भक्त करे आत्मसमर्पण, सही काले कृष्ण तरे करे आत्मसमर्पण। चैतन्य चरितामृतमा बताइएको छ कि दीक्षा कालमै भक्तले आत्मसमर्पण गरेर दीक्षितलाई मात्रै कृष्णले स्वीकार गर्नुहुन्छ, अदीक्षितलाई लाख जन्म भजन गरे पनि स्वीकार गर्नुहुन्न कृष्णले। दीक्षाको यो लाइनमा त आउनु पर्छ हैन। त्यसकारणले गर्दा मेरो दीक्षा प्रामाणिक छ कि छैन, हामी अरू कुरामा स्कुल कलेज पढ्न जाने बेलामा कलेज कति प्रामाणिक छ भनेर कति दिनसम्म बुझ्छौँ, सोध्छौँ, विचार गर्छौँ, अनि मात्र भर्ना हुन्छौँ। अब दीक्षा जस्तो कुरो जुन मेरो आत्मालाई उद्धार गर्ने कुरो अलिकति गडबडी भयो भनेदेखि त म त खस्नी रहेछु। त्यसले मेरो दीक्षा परम्परा गडबडी हुनुहुन्न ल हैन। बाबा, दीक्षा हुनुभन्दा 1 वर्ष अगाडिसम्म प्रतीक्षा किन गर्नुपर्ने? यही कुरा अध्ययन गर्न, हतार गर्ने होइन। यही कुरा कि मेरो गुरुको दीक्षा परम्परा सही छ कि छैन। यहाँ गुरु भन्दा पनि गुरु परम्परा महत्त्वपूर्ण भयो। गुरुको महत्त्व त छँदैछ, तर गुरुभन्दा पनि गुरुको परम्परा, कि मेरो गुरु परम्परामा हुनुहुन्छ कि हुन्न, दीक्षा परम्परा छ कि छैन, सिद्ध प्रणाली छ कि छैन, मेरो गुरुको परिवार के हो, यति खोज्नु। यति 3टा गौडिया वैष्णवमा दीक्षा लिनलाई मेरो गुरुको परिवार कुन हो? नित्यानन्द परिवार, अद्वैत परिवार, गदाधर परिवार, नरोत्तम परिवार कुन हो? मेरो गुरुको सिद्ध प्रणाली छ कि छैन? यदि छ भनेदेखि मेरो गुरुको सिद्ध प्रणालीको दर्शन गर्न पाऊँ।
अनि मेरो गुरुको मन्त्र परम्परा अखण्डित छ कि छैन, महाप्रभुसँग मन्त्र परम्परा जोडिएको छ कि छैन, यति हेरौँ। यति कुरा उपलब्ध हुन सकेन भने दीक्षा लिनु कुनै आवश्यक छैन। यदि दीक्षा लिएको छ भने पनि त्यसमा विचार गर्नुपर्छ, किनभने दीक्षा कुनै ख्यालठट्टाको विषय होइन। किन जीवनमा एकचोटि दीक्षा हुन्छ, धेरै हुँदैन। एकचोटि विवाह एकचोटि हुन्छ, दीक्षा एकचोटि हुन्छ, यो बार बार भइरहने कुरा होइन। त एकचोटिद्वारा हामीहरूको सार्थकता हुन्छ होइन। त्यस कारणले गर्दा सावधानी रहौँ। यो कसैलाई क्रिटिसाइज गरेको पनि होइन, कसैलाई लान्छना लगाएको पनि होइन, आलोचना गरिएको पनि होइन। यो सबैले विचार गर्नुपर्ने, सबैले अध्ययन गर्न पाउने कुरा हो। किन भन्दा यी कुराहरू भनेको हाम्रो गौडीय सिद्धान्तहरू हुन्, हाम्रो गौडीय परम्पराको मुटु हो। यसलाई जान्नु आवश्यक छ।